कुर्ता आज चाहिँ बुढीको के भन्छ त्यो कुर्ताको कलेक्सन देख्न सक्नुहुन्छ यहाँ यति धेरै कुर्ता नमस्ते आई होप सबजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि नयाँ वर्षको धेरै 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 अनि आशा छ हजुरहरूको यो नयाँ वर्ष कस्तो बित्यो हाम्रो चाहिँ एकदमै राम्रो बित्यो तर यो सुरुको नयाँ वर्षको सुरुको दिन चाहिँ मेरो एकदमै निधाएरै बित्यो किन भन्दाखेरि हिजो हामी एकदमै सबैजना फ्यामिली भएर रमाइलो गरेको थियौँ अनि रजनी सबैजनालाई भनिदिनु त हजुरको अन्दाजमा ह्याप्पी न्यू इयर ह्याप्पी न्यू इयर सबैजनालाई चिसो बिउ खानु होला मन ठन्डा ठन्डा पार्नु होला मन हातेको मनलाई सेराएर राम्रोसँग शान्त भएर बसेर खानु होला चिसो चिसो बिउ खाएर रमाइलो गर्नु होला आफू भनेको बामुरिन्छ बाबा चिन्छ थाहै छैन के अरे आप सबको ह्याप्पी न्यू इयर हामीले बोल दिया है अभी हम हमारा रजनी आएंगे तो जाएंगे अनि मम्मी चाहिँ आज एकदमै राम्री हुनुभएको छ किन राम्री हुनुभएको छ भन्दाखेरि यसको रहस्य के हो त त्यो के हो भन्दाखेरि आज चाहिँ घर बुढाउनु भएको छ त्यो कारणले गर्दाखेरि चाहिँ बुढालाई फेरि मम्मीले बोलाइहाल्नु भएको किन भन्नु न किनकि आज बुढो घरमा बस्यो भने नयाँ वर्षको सुरुको दिनमा बुढो घरमा बस्यो भने त सधैँ घरमा बस्छ अरे क्या बुढो घरमा नबसेर अन्त जानुहुन्छ भने नि गएकै ठिक छ बसेकै ठिक छ म केही भन्दिनँ त्यही हो गाइज अनि नयाँ वर्षको चाहिँ सबैलाई एकदमै धेरै धेरै शुभकामना है एउटा गीत गाइदिउँ है नयाँ वर्षको शुभकामना खुसी रहनु सुखी रहनु यही नै मेरो मनको चाहना मम्मी अबदेखि न्यु इयरमा एकदम राम्री हुने नि अनि न्यु इयरमा चाहिँ मम्मी यहाँ दुइटा दाह्री आइसकेको छ देख्न सक्नुहुन्छ यो म तपाईँको दाह्री आएको असम होइन धनको पोका त्यो के भन्छ भन्दाखेरि त्यो चाहिँ त्यो जुन मान्छे अब त्यो बुढी हुँदै जान्छ नि त्यो चाहिँ फोका फोका आउँदो रहेछ कालो कालो मुसो आएको भन्छ क्या होइन कपाल पला त्यसै कालो कालो मुसी मुसी ल त ल हेर है ल मम्मी एउटा नाचौँ न आउनु न धन्य अगाडि पछाडि है पुरा जब हालिला होइन त्यो होइन बोलाउ भने छैन नबोली पनि भात छैन अगाडि बोल्ल अगाडि जाने क्या साले जतर है ल यसरी रोक्नु अब बोलाम भने छैन नबोली मलाई भात छैन टिचर स्टुडेन्टहरू फेल भयो है टिचर स्टुडेन्टहरूलाई काँडा सिकाउनु बोलाम भने छैन छैन नबोली मलाई भात छैन बोलाम भने छैन छैन नबोली मलाई भात छैन रिसाको रिसै गरेछन् है अनि गाइज आज चाहिँ हाम्रो हल्का सानो डान्स न्यु इयरमा चाहिँ अलिकति नाच्यो भने त्यस्तो के अरे नाच्यो भने के हुन्छ मम्मी फ्रेस हुन्छ सधैँभरि हाँसी खुसी जिन्दगी लाइफ भनेको राम्रोसँग कट्छ भित्र जेसुकै जस्तो भए पनि बाहिर हाँसेर जिन्दगीमा कहिले रुन नपरोस् सधैँभरि हाँसेर नयाँ वर्षको धेरै धेरै शुभकामना यो एलेक्सियो पाली नि गोल्डेन गोल्डुङ खेल्दै बस्यो अब यो वर्षभरि यो यस्तै देख्न सक्नुहुन्छ उहाँको अब यो वर्ष चाहिँ यसरी नै जानेवाला छ आगामी दिनहरूमा पनि उहाँको दिन यसरी नै जाओस् लाल दुपट्टा म चाहिँ हिरो मगर मेरी जान यतिकैलाई मम्मी दौडेर तपाईँले गऱ्यो भने बल्ल भ्युअर्सहरूले पनि एकदम रुचाउनु दौडिने त गाइज हाम्रो मम्मीको स्टाइल हेर्नु होला सबैजनाले यसरी दौडिने सिकाउने म चाहिँ डाइरेक्टर ल 1 2 3 क्यामेरा रोल तपाईँ बल्ल अनि है मिलाएर है त ल यस्तो यस्तरी गर्ने मम्मी यस्तो यस्तो है
है ल लाल पत्ता उड़ गया हवा के झोंके से मुझको प्रिया ने रोक लिया हाय रे धो कोई तो गिद्या को हाय रे धो कैसे मना की मुझे दी और घूमी मत रहो मना की मुझे दी लेगा मगर मेरी जान लेगा यस्तो थियो गाइस मम्मीले चाहिँ एकदमै राम्रो डान्स गर्नुभयो आज चाहिँ तपाईलाई अवार्ड पाउनुहुन्छ खै त दिन अवार्ड अस्ति अवार्ड पाउँछ भनेर लिएर गएर खाउँ यस्तो थियो गाइस है अनि एकदमै रमाइलो भयो मम्मीसँग यो कस्तो लाग्यो मम्मीको डान्स सबैजनाले कमेन्ट गर्नु होला अनि त अनि यो वर्षमा तिमी अलिकति बिरामी भयो अब सुरुमा बिरामी भएपछि त नानीको छाप भयो वर्षको है नानीको चिनो अनि अनि चिनो एलेक्स उहाँ चाहिँ अब तोरी लग्यो भन्दा कम हुन्न हेलो के आउँदै आमा छोरोको नयाँ म्युजिक भिडियो आउँदैछ सबैजनाले शुभकामना दिनु होला होइन सबैजनाले शुभकामना दिनु होला सबैजनाले माया गरिदिनु होला हजुरको मायाले गर्दाखेरि फेरि अर्को पनि हामी निकाल्छौँ फेरि अर्को पनि निकाल्छौँ यो भिडियोमा 10,000 लाइक आयो भने हामी अर्को निकाल्छौँ यो भिडियोमा 20,000 लाइक आयो भने फेरि हामी तुरुन्तै अर्को निकालिहाल्छौँ लाल दुपट्टा अर्कोचोटि के साइज बन्धन के ओई तो मेरी नाच्नु न ल ल एकछिन मम्मीलाई जुबन दिए बैना राज हजुर बिना छैन राज जुबन दिए बैना राज हजुर बिना छैन राज मम्मीलाई म चाहिँ म्युजिक भिडियोको लागि डान्स सिकाउँदैछु है सो त्यही हो गाइस अब चाहिँ खानाले पनि खानुपर्ने हुन्छ खाना खाएको छैन आज है एलेक्सलाई पनि यो वर्षमा मैले साइकल निकालिदिने भने हो दामी राम्रो साइकल निकालिदिने भने हो साइकल चलाउँ कि नचलाउने कस्तो शिवको जस्तै चलाउँछ शिवको जस्तै चलाउँछु तिमी हो फेरि अब चलिहाल्छ हेर्नु आज चाहिँ न्यु इयर हाम्रो ब्लग चाहिँ स्टार्ट भइसकेको छ अघि सबैजनासँगै भएर अनि आज चाहिँ न्यु इयर त्यस्तो स्पेसलमै हस्बेन्डलाई दिन चाहिँ केही पनि भएन किनकि म बिरामी थिएँ अनि कतै जान पनि पाइनँ बट सानो गिफ्ट चाहिँ ल्याइदिएको छु अब तपाईँहरूले रियोको एप्पल यो फ्रुटीको त्यो प्याकेट दिएर चाहिँ फ्रुटी ल्याइदियो क्या नितुले भन्ने सोच होला तर भित्र जे पनि हुनसक्छ अनि मैले चाहिँ सानो मात्रै ल्याइदिएछु कि ठुलो ल्याइदिएको छैन क्या किनकि अब पैसै थिएन मसँग त्यही भएर मैले त्यति ठुलो गिफ्ट त ल्याइदिनँ बुढाले त मलाई त्यही पनि दिनु भएन त्यही पनि मैले चाहिँ दिनु ला हो अब रमाइलो हुन्छ नि त अब दिनलाई अब मुख मिठा गरिदिउँ है बुझिहाल्नु भएन है के भन्दा त्यस्तै त्यस्तै समथिङ समथिङ अनि मेरो गिफ्ट ढोका खोलिदियो त सन्तोष यहाँ आउनु त सन्तोष अब जे भए पनि नयाँ वर्ष हो आफ्नो लाइफ पार्टनरलाई केही न केही त गरौँ न भन्ने चाहनाले चाहिँ मैले मेरो बुढालाई अनलाइन अर्डर गरिदिएको थिएँ बट अब लेट भयो के अरे मम्मी मेरो बुढालाई नि भनिदिएन मम्मी अनि मैले चाहिँ मेरो अब न्यु इयरमा त्यति ठुलो त केही दिन पाइनँ किनकि म बिरामी पनि थिएँ अहिले मसँग लाइक ऊ पनि थिएन बट मैले अब जे थियो मैले चाहिँ मेरो हस्बेन्डलाई ल्याइदिएको छु साँच्ची यो गिफ्ट चाहिँ गरुङको पनि छ फुट्न पनि सक्छ फुट्न पनि सक्छ कि के हुन्छ फुट्यो अनि फुट्छ नि एकचोटि पनि नहेर्नु है त भगवान् कसरी हेर्दै गर्नु भयो हात थाप्नु न भिडियोमा मात्र हो कि है भिडियोमै खान पर्ने हुन्छ न्यु इयरमा अब थत्रे रासनहरू लानु पर्यो भनेर म यहाँ चामल हेर्दैछु क्या तर कुन लानी थाहा नै छैन भने यो पनि हल्का हल्का पातलो पातलै छ अनि यो पनि राम्रो राम्रै छ है अब यो त अलि ठिक ठिकै छ यो त अब सबैभन्दा उतै भयो के अरे गाउँतिरको जस्तो हेर्नु कस्तो मोटो मोटो चामलहरू देखिन्छ है अनि सो त्यो गाइस अब चाहिँ
यहाँ सबै राशनहरू के हुन्छ सबै भरेर लैजाउँ भनेको यही पालि न्यु इयरमा. अनि यहाँ चाहिँ सबै उयो गर्दैछन् जोग्दैछन्. के के लगाऊ मोडी? ठिकै निकालिन्छु कि मैले जोख्नलाई क्यालकुलेटमा तिमी हिसाबमा पक्का है मन परिरहेको छ है तिमी. धन्यवाद सर. अनि हजुरहरूलाई मलाई एक केजी चामल खानुहुन्छ र अलिधेरै भोलिकै एक किसिम नभन्नु तपाईँले नै अलिधेरै भन्नु न. सो त्यही हो अनि राशनको लागि सबै सामानहरू पनि लिइसक्यौँ. अनि मेरो माया चाहिँ यहाँ छिन् किनभने हामीले घर अगाडि चाहिँ पार्किङ गरेनौँ कि किनभने त्यहाँ चाहिँ अब रिस्कमा हुन्छ नि त. अब कतिले गरेको देख्न सक्दैन कि त्यो कारणले गर्दाखेरि पनि त्यहाँ चाहिँ रिस्क हुन्छ. त्यो भएर हामीले चाहिँ यहाँ राखेछौँ. यहाँ चाहिँ सिसिटिभी क्यामेरा छ अरे दाइको त्यो भएको कारणले गर्दा अनि देखिन्छ. अनि त्यही भएर हामीले यहाँ राखेको है. अनि सामानहरू धेरै राम्रो हाम्रो राशन पानी देख्न सक्नुहुन्छ अलिअलि है. उनीहरूलाई पनि यसो अलिअलि खुवाउनु पऱ्यो होइन राम्रो उत्यो गर्नु पऱ्यो के अरे ट्रिट गर्नु पऱ्यो. त्यही भएको कारणले गर्दाखेरि चाहिँ रासन पानीहरू पनि मैले सबै लिएर आइसकेको छु है. सो त्यही हो अनि हाम्रो यहाँ रासन पानी यता पनि छ यता पनि छ हाम्रो. सो अलरेडी गाइज हामीले चाहिँ सामानहरू यति लिएर आयौँ अहिले. यो रासन चाहिँ कसको भन्नुहुन्छ होला? यो चाहिँ मम्मीले हाल्नु भएको फेरि हामीले होइन मम्मीले हालेको मैले एक चियापत्ती 35 रुपियाँ त्यो त तपाईँले हाले पछि तपाईँको मैले चाहिँ यो ल्याएको छु किनकि सन्तोषले चाहिँ के भन्छ भने कहिले गए मम्मी तपाईँले दाल मात्रै पकाउनुहुन्छ दालसँग मात्रै त भात जाँदैन भनेर भन्दाखेरि त्यो भन्नुभन्दा अगाडि यसमा दुइटा आलु हाल्दैछ तरकारी पनि है दाल पनि बढी फोहोर हुने भने सन्तोषको र नानीको कपडा हो. हाम्रो घरमा फेरि भाँडा माझेको माझे कपडा धोकै गर्नुपर्छ गाई त्यही भएर पनि. अनि कहिले कहिले चना भिजाएर यसो चना अन्डा बनाएर खाऊँ भने पनि ठिकै हुन्छ भन्ने कुरो हो. अनि अब यसो गफ लडाउनलाई साथी आउने पर्यो उहाँहरू सुत्रा हुनुहुन्छ मैले तिन त खाइसकेको हुन्छु क्या लास्ट आएर दुसै सबैहरूलाई. अनि यहाँ पनि देख्न सक्नुहुन्छ यो चाहिँ मैले सरामेस हालेर कहिले कहिले घर पुस्नको लागि झिँगा नखा नलागोस् भन्नको लागि. हे भगवान् तपाईँले गर्न चाहिँ के खोज्या पो भन्नु त टपिङ सफा गर्न मैले लिएर आएको सामान. अनि तपाईँले लिएर आउनु भनेर मैले भ्लगमा यसो प्रशंसा गरिदिएको भनिदिनुहोस् गाइस हजुरहरूले पनि मैले कामै गर्नुपर्ने हो भने मम्मी तपाईँले काम गर्नु त छोराको मात्रै कमाइ नखानुहोस् तपाईँलाई लाज लाग्दैन. तपाईँ अहिले यो उमेरमा आएर पनि यत्रो छोरी बढाएर हुर्काएर तपाईँले काम गर्नुपर्छ भन्ने भन्नुहुन्छ भने म ठिकै नै छु. होइन तपाईँले काम गर्नु होइन हजुर हजुर तपाईँले कामसम्म केही नगर्नुहोस् भने नि म त्यही हिसाबले जान्छु. हजुरहरूले के भन्नुहुन्छ म त्यही अनुमति बिना चल्छु. हजुरहरूले भनिदिनुहोस् प्लिज मलाई भनिदिनुहोस् सन्तोषले मलाई घरी घरी मेरै पैसा. अनि हाम्रो म्युजिक भिडियो आउने कुरा के हो त? म्युजिक भिडियो त हामीले त्यो 2-3 दिन रेकर्ड गर्न यताउति गर्न लाग्छ के रे अब 2 दिनपछि आउँछ. हेलो गाइस नमस्ते. म चाहिँ तपाईँको रजनी तपाईँको ब्लगमा आइसकेकी छु. मलाई आज सन्तोषले बनाएको मैले बनाएको छु. कस्तो लाग्यो कस्तो लाग्यो? अब मैले नै बनाउँछु सन्तोषले बनाउँदिन किनकि सन्तोषले चाहिँ जाहेर लागेन. यो ब्लग बनाउनलाई सन्तोषले खासै जाहेर लागेको जस्तो लागेन. ऊ बिजी भएर पनि होला. ठिकै छ हामी फुर्सदिलो मान्छे हामी नै बनाउनु भनेको हजुरहरूलाई कस्तो लाग्दैछ मैले बनाएको राम्रो लाग्छ या नराम्रो लाग्छ? मम्मी तपाईँले बनाएको यस्तो भयो उस्तो भयो हजुरहरूले एकदम राम्रोसँग भनिदिनु. दिदी भाइ दाजु बहिनी मेरो छोराछोरी सबैजनाले म त्यही हिसाबले जान्छु. अब हजुरहरूलाई कस्तो लाग्छ मम्मी तपाईँ ब्लगमा नआउनु भने पनि ठिकै छ म आउँदिनँ. होइन सन्तोष नितुलाई मात्र देखाउनु तपाईँ कति आइरहनु भएको भन्नुहुन्छ भने ठिकै छ उहाँहरूलाई मात्र देखाइदिन्छु ल. उहाँहरूलाई पनि हेर्नुहोस् है तपाईँलाई नेचुरल लाग्यो होला. तपाईँ ब्लगर होइन योपालिको? हजुर हजुर. अनि अब तपाईँले मलाई देखाउनु अब तपाईँपट्टि कसरी फर्काउनुहुन्छ क्या मपट्टि? मम्मीले जित्नु होला. मम्मीले ब्लग बनाउन जान्नुभयो है. अनि फेरि ब्लगमा चाहिँ हामी नानी पनि आएको खाल्यो हुन्छ भन्नुहुन्छ होला. उहाँले ब्लग बनाउनु भएको मेरो नानी पनि आइसक्यो कि छिनी है. मम्मी मुख कस्तो गर्छ नि गर्नु त हजुरले गर्नु गर्नु हेर्न हेर्ने नानी छ मेरो छोराको मुख्यो मलाई त पिटिहाल्नु लिएर
नानी अब जता सुकै हिँड्ने बेला भनेको यही नै हो, जोगाउनु पर्ने सबभन्दा बेला भनेको नै यही नै हो। हामीले अब पिसाब फेर्नु गएको बेलामा, पानी खानु गएको बेलामा नि लड्ने र घाउ लाग्ने, जोगाउनु पर्ने सबभन्दा मेन भनेको नै अहिले नै हो नितुको कलेक्सन कति छ, कति कुर्थाको कलेक्सन के छ भन्नुभएको थियो, अनि नितुले कति कुर्था मात्र लाउँछ भन्नुभएको थियो नि त। त्यो कारणले गर्दाखेरि चाहिँ आज हामी नितुको कति सेट छ कुर्था अहिलेसम्म मैले बिहा गरेर त नितुलाई त्यस्तो के दिन त सकेको छैन, सपिङहरू त्यस्तो केही दिलाउनु सकेको छैन, तर कुर्ता चाहिँ कति छ होला त नितुको? तर मैले भन्दा पनि मैले पनि झप्पै किनिदिन्छु, धेरै किनिदिन्छु, तपाईँले नि रोज दिनु अनि रोज्न चाहिँ मैले रोज दिन्छु, बट मैले चाहिँ त्यति त्यो गिफ्टहरू सरप्राइज दिनुपर्छ यो छैन कि। अनि न्यु इयरमा चाहिँ पुरानो कपडा मेरो बुढीको कति छ, पुरानो कुर्ताहरू कति छ यो वर्षभन्दा पहिलाको भनेर चाहिँ म हजुरहरूलाई देखाउँछु है त। ल यहाँ चाहिँ पहिलो कुर्ता चाहिँ रहेको छ नितुको, यो बाबाले दिनुभएको बाबाको गिफ्ट है, एक जोड भयो यो, देख्न सक्नुहुन्छ एक जोड कुर्ता है। ससुराले जाँदाखेरि किनेको कुर्ता त्यही कतिमा 300 रुपियाँमा किनेको कुर्ता है, इन्डियाको बोर्डरमा किनेको हामीले यो कुर्ता 300 रुपियाँ पर्थ्यो हामीलाई यो कुर्ता चाहिँ है। अनि यो चाहिँ मोटीले गिफ्ट दिएको, कति जोड भयो, दुई जोड भयो है, दुई जोड भयो, अनि यसले गर्दा 3 जोड। यसको कस्तो कुन कुर्ता मन पर्यो भन्नु है नितुको, एउटा यो छ डिजाइनिङहरू देख्न सक्नुहुन्छ, डिजाइन चाहिँ यस्तो छ है, अनि सुरुवालको डिजाइन भयो यो चाहिँ, अन्त त्यस्तो त्यस्तो नराम्रो है, जाडोमा लगाउने खालको यो चाहिँ। यो चाहिँ निरुता दिदीले बाहिर उता दिदी काम गर्नु जानु भएको थियो, अनि बहिनीलाई सम्झनामा ल्याइदिनु भएको कुर्ताहरू देख्न सक्नुहुन्छ। कस्तो छ कमेन्ट गर्नु होला सबैजनाले, यो कुर्ता चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो है, मेरो बुढीको कुर्ता कलेक्सन के यति कुर्ता फेरि मेरो बुढीको आमा मैले लाउनु मिल्ने मिलिहाल्यो, 4 जोडी भयो, 4 जोडी यो पनि दिदीले निरुता दिदीले ल्याइदिनु भएको कुर्ता हो, कम्मर मेरो बुढीको यति ठुलो त होइन तर पनि कम्मर हेर्नु, अनि यसले गर्दा 5 जोडी भयो होइन, यसको डिजाइन के कस्तो लाग्यो कमेन्ट गर्नु होला सबैजनाले है, यसको डिजाइन राम्रो छ, अहिलेसम्म लागेको चाहिँ छैन यो, यति राम्रो छैन है, फर्र के फर्र परेको टाइपको छ, अनि यो चाहिँ यो पनि गिफ्ट प्याकिङ देख्न सक्नुहुन्छ, यसले गर्दा कति जोडी भयो, यो त कुर्थामा पर्दैन नि त, अनि कुर्था नै पार्दैन, कति भयो, 7 जोडी 7 जोडी 7 जोडी भयो, अनि यो चाहिँ भर्खर भर्खर गिफ्ट पाएको मेरो बुढीले, सपिङ गर्न जाँदाखेरि जुन ठाउँमा मैले सपिङ गरेँ त्यही ठाउँमा गिफ्ट पाएको कुर्था रहेछ। त्यो गाई जाने यो कुर्ता चाहिँ देख्नु, यो एकदम राम्रो लाग्यो, तर मलाई यो कुर्ता चाहिँ मनदेखि नै एकदम एप्रिसिएट, एकदमै यो कुर्ता चाहिँ तिहारमा मेरो बुढीले के अरे तिहार सबै हामीले गिफ्ट लिएको थियौँ सबैलाई, इन्डियाबाट किनेको है, इन्डियाबाट किनेको, यो पनि लगभग 300 रुपियाँ कुर्ता पर्नु, कति पर्नु भयो, 1500 इन्डिया त परेन, त्यो गाई जाने यसले गर्दा कति जोडी भयो, त्यसले गर्दा 1 जोडी 2 जोडी 3 जोडी 4 जोडी 5 जोडी 6 जोडी किनेको कुर्ता है, साँच्ची नै मलाई यसमा केकको दाग लाएर मलाई चाहिँ मनखत लाग्यो, यसमा केकको दाग लाएर जाँदै होइन, यो चाहिँ मलाई मन परेर किनेको कुर्तामा देखाउँछ हजुरहरूलाई डिजाइन एकदम रुचाएर मलाई मैले लाउँदिन भन्दा भन्दै पनि किनेर ल्याइदिनु, मेरो गिफ्ट हो यो चाहिँ, गिफ्ट हो है मेरो, साँच्ची भन्नु पर्दा यो चाहिँ मेरो गिफ्ट हो, एकदमै मन परेको, 8 जोडी 8 जोडी अनि यो यहाँ पनि छ, यो चाहिँ मम्मीको गिफ्ट, सबभन्दा कुर्ता भनेको राम्रो कलेक्सनमा यही हो उसको, अलिकति मम्मीको यो एकदमै दामी छ कि गिफ्ट, होइन झलल झलल छ, यो चाहिँ डिजाइन फरक छ नि त है, अनि सरले नितुको कुर्ता मलाई कस्तो देखियो कमेन्ट गर्नु होला, यसले गर्दा कति जोडी भयो, 5 जोडी भयो, यसले गर्दा 9 जोडी भयो है, अनि यो कुर्ता दसैँमा मम्मीले किनिदिनु भएको, गाउँ जाँदाखेरि सासु मम्मीले किनिदिनु भएको रे, यसले गर्दा 10 जोडी हुन्छ होइन, डिजाइन कस्तो गर्ने यो, यसको चाहिँ डिजाइन यस्तो छ, यो चाहिँ मम्मी किनिदिनु भएको, गाउँ जाँदाखेरि लगाउनु पर्छ भनेर,
अनि यो यो पनि दामी लाग्छ मलाई. यो चाहिँ मेरो बाजे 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 सन्तोषले अर्को ल्याइदिनु भन्छ. मैले चाहिँ मैले बाजे बाजे किनेको है. यो फेरि एकदम दामी देखिन्छ. सर्ने बब्बाल देखिन्छ नितलाई. यो कुर्ता र त्यो अहिलेको मम्मीको कुर्तामा र अनि यो कुर्तामा चाहिँ एकदमै बवाल देखिन्छ नितलाई. सबभन्दा राम्री दुलै जस्तो देखिन्छ क्या. यो चाहिँ सल, यो चाहिँ सल हो यो चाहिँ है. अनि के भन्नु थियो, यो चाहिँ मेरो हल्दीको लभ पर्दा आइदिनु मेरो बुढी सन्तोषको फोटो पठाइदिन भनेर. मेरो बुढीको कुर्ता हेर्नु गाई चाहिँ खत्रो छ क्या. कुर्ता अनि सुरल यता कत्रो सुरल फेरि यत्रो त मोटी न मोटी हम्बो क्या भएर हिजोको मान्छेले लाँदा थियो. म दुब्ला हुँ मलाई हुन्छ. अनि यो चाहिँ कुर्तावाला हजुरलाई चाहिँ कुर्ता गाइस छोरीले लाँदा त यो त केही नै होइन. त तपाईँले गिफ्ट दिएको सुरुवाल हेर्नु नि, तपाईँ मुर्छ पर्न हाल्नुहुन्छ. मामाको गिफ्ट हाम्रो प्यारो मामाको देख्छ है. यति हो, यति छ अहिले चाहिँ हाम्रो लागि कुर्ता कलेक्सनमा. छन त एकदमै धेरै छ, बट अलिकति नयाँ नयाँ एकदमै सजाएर राखेको भनौँ कि के भनौँ. त्यो कुर्ताहरूमा चाहिँ यो कुर्ता पर्छ. कतिले कमेन्ट गर्नुहुन्छ कि कति कुर्तामा लाउनुहुन्छ दिदी भनेर. मेरो बुढीको प्यान्ट र टी सर्ट मैले हेर्ने हो भने तिन जोडी पनि छैन होला है. दुई जोडी जति छ क्या. अब भत्यति भन्छ आफै आफै विचार गर्नु होइन. त्यस्तो खासै मेरो बुढीले चाहिँ कुर्ताहरू बाहेक बाहिरको चाहिँ लाउँदैन. मलाई मेरो बुढीले मोहित बनाएको कुर्ता ल्याउँ. साडी पनि छ, तर साडी चाहिँ म हजुरहरूलाई भोलिको भिडियोमा कि पर्सिको भिडियोमा ल्याउँछु. अहिलेको लागि चाहिँ कुर्ता यति नै छ. यी कुर्ता आज चाहिँ बुढीको के भन्छ त्यो कुर्ताको कलेक्सन देख्न सक्नुहुन्छ. बिगारिसके पनि देख्न सक्नुहुन्छ यहाँ हाम्रो कुर्ताको हालत खराब. कुर्ता लाए बवाल देखिन्थ्यो कि है. यो चाहिँ लाउनु लाउनु म त. अनि पछि लाउनु एकचोटि माथि मात्र लाउनु न. तिमीले मलाई भन्ने के खोजेको हैन कि ट्राई. म गाइस है पछि लाउँछु कमेन्ट गर्नु. त्यही पनि म यो लाउन त लाउदिन कुर्ता है. मलाई एकचोटि लाइसक्यो यो मान्छेले. एकचोटि कुर्ता लाएर मेकअप सेकअप गरेर दाइ एकचोटि फ्रेममा देखिन्छ. त्यही हो गाइस. अनि कुर्ता चाहिँ हाम्रो कलेक्सन यति नै थियो. यति नै हो कलेक्सन चाहिँ. मेरो बुढीलाई चाहिँ बिचरा पटाउँदा पटाउँदा मेरो बुढीको चाहिँ अब हालत खराब हुन्छ. किन भन्दा फेरि यति धेरै कुर्ता कसरी पटाउँ म. मसँग रिसा त्यही भएर मैले ब्लक गरेको. रिसाको किन्थ्यो साँच्ची हो नि. कसम मैले फेरि यस्तै दाग छोड्छु. नानीले यस्तै दाग लिइदिएको गाइस देख्न सक्नुहुन्छ. मेरो बुढीलाई चाहिँ बिचरा मैले हाने जस्तो हुन्छ है. तर मैले मेरो बुढीलाई चाहिँ कहिले पनि केही गर्दिनँ. प्लिज मलाई त्यस्तो चेप्पाते कमेन्ट नगरिदिनु होला. सो त्यही हो गाइस. अनि आजको भिडियो पनि के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला. अनि आजको लागि चाहिँ यति भन्दै बिदा लिन चाहन्छु. हस् त नमस्ते अनि बाई बाई एभ्रीवन. थ्याङ्क्स फर वाचिङ माई भिडियो. लभ यु अल. जय नेपाल.